समृद्ध नेपाल सुखी नेपाली होइन नि, समृद्ध मारवाडी सुखी एमाले। अनि एमाले जम्मै मारवाडीको पार्टनर हो, बङ्गलादेशवासीहरू धेरै शक्तिशाली रहेछन्। हाम्रो त वीर गोर्खा भनेर भन्थे। कोही विदेशै जानु पर्दैन, विदेशमा भएर फर्केर आउनु त 5% पैसा लिने वातावरण दुर्गा प्रसाईले बनाउँछ। दुर्गा प्रसाईले गरेको छ भने नि दुर्गा प्रसाईको नातिबाट पनि असुल्नुपर्छ। 22 अरबबाट घटाएर पनि तपाईँको 8 अरब लिने भने अहिले तँ पनि नतिर्ने भनेर मारवाडीहरू हिँडिया छन्। त्यसमा पनि हसिनाको दलले 2/3 मत ल्याएर जिते होइन यसपालि। यसको नेतृत्व, यो जनविद्रोहको नेतृत्व म गर्छु, म अघि बढिसकेका छु, म नडराइकन अघि बढाएको छु। हवाईजहाजबाट हेर्ने ऊ केपिएलले बनाएको बुर्ज खलिफा त्यही हो भनेर भन्थे। हवाईजहाजभरिका मान्छे हेर्दै हाँस्दै थिए। हेर्नुहोस् त आज कुलमानलाई हालत के हालत बनाएको छ। केपी ओली भनेको चाहिँ नीतिगत भ्रष्टाचार र यो तस्करहरूका पार्टनर हुन् भनेर भनेको पुगेन आज। केपी ओलीहरू सबै भाग्दै छन्, यी सबै एउटै पार्टनर हुन्। मारवाडीले नेपालमा आएर चोर्न मात्रै सिकायो क्या, यिनीहरूले लट्ठी पट्टी गरेर सिद्ध्याएको छ देश। माइती गएर मन्दिरमा गएर उफ्रेर पनि हुँदैन। स्विजरल्यान्ड मनाएको देशमा अहिले थानकोटबाट उता चितवन पुगेर फर्किँदैन मान्छे। त्यहाँ धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ, कुलमानले त फर्जी बिल पो पेस गर भन्छ। भदौ 1 गतेदेखि बिजुलीको बिल नतिरौँ। यो बिजुलीको बिल नतिर्ने मारवाडीहरूलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ ती समातेर चप्पलको माला लाउनुहोस् है। अब विदेश जान बाध्य हुनुभएका र विदेशमा रहेर पनि हाम्रो अलिकति अभियानलाई निहालिरहनु भएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण अभियानका साथीहरूलाई नमस्कार भन्न चाहन्छु फेरि एकपल्ट। आज पत्रकार सम्मेलन त हामीले कति गऱ्यौँ, कन्टेन्टमाथि कन्टेन्ट बन्दै गए, कथामाथि कथा बन्दै गए, समाचारमाथि समाचार बन्दै गए। तर हामीले धेरै लाख प्रयत्न गर्दा पनि हाम्रा नेपाली नागरिकहरू चुप्प लागेर आफू लुटिँदा पनि, आफ्नो परिवार लुटिँदा पनि, आफ्नो परिवार विखण्डित हुँदा पनि आज श्रीमान श्रीमती एक ठाउँमा बस्न पाएका छैनन्। हजुरबाउले नाति खेलाउन पाउँदैन, हजुरआमाहरू रोएर हिँडेका छन्, त्यो स्थितिमा पनि किन आज उहाँहरू चुप्प लागेर बस्नु भएको छ, केले रोकेको छ उहाँहरूलाई। र म सम्पूर्ण यो देशमा रहनुभएका खास गरेर नेपाली नागरिकहरूलाई, जसलाई यो देशको माया छ, जसलाई यो नागरिकप्रति माया छ र आफ्नो मातृभूमिप्रति माया हुने जुनै दल जुनै पार्टीमा रहेका होला नि, एमालेमा पनि राम्रा मान्छे होला नि, एमालेको युवा सङ्घमा पनि राम्रा मान्छे होला, काङ्ग्रेस पार्टीभित्र पनि राम्रा मान्छे होला, माओवादीमा पनि राम्रा मान्छे होला, किन यसरी खपेर सहर आफ्नो परिवार सिद्धिएको, आफ्नो मुलुक सिद्धिएको, आफ्नो देश सिद्धिएको, आफ्नो राष्ट्र दिन प्रतिदिन क्षीण हुँदै गएको राष्ट्रमाथि, आफ्नो जन्मभूमिमाथि प्रतिदिन तस्करहरूले बलात्कार गरेको किन के हेरेर बस्नुहुन्छ? मलाई यो अचम्म लागेको छ उहाँहरूप्रति। म केही दिन अगाडि हाम्रा केही साथीहरू, पत्रकार साथीहरू हामी बङ्गलादेशको बोर्डर पुग्यौँ। भविष्यति बङ्गलादेशै जाने भनेर गयौँ तर सकिएन, त्यहाँ बोर्डरमा छिर्न दिएन। तर बोर्डरमै बसेर हामीले त्यहाँको स्थिति निहाल्यौँ, के हो त, के गर्न सकिन्छ, के कारणले भयो त्यहाँ जनविद्रोह, किनभने बङ्गलादेशमा विकास त भइरहेको थियो, फ्लाइङ ओभर ब्रिजहरू बनाएको थिए होइन, ठुल्ठुला बिल्डिङहरू बनाएको थिए, के कारण हो त्यो विद्रोह आउनु भनेर हामी गयौँ। राजनीतिक भएकै थियो, दलहरू छँदै थिए, त्यसमा पनि हसिनाको दलले 2/3 मत ल्याएर जिते होइन यसपालि, आवामी लिग पार्टीले 2/3 मत ल्याएर जितेको कुरो भन्नुभयो कि। तर किन त्यहाँ सत्ता परिवर्तन भयो, के को लागि सत्ता परिवर्तन भयो, हामी पनि गलत बाटोमा पो हिँडेका छौँ कि भनेर म केही साथीहरूलाई लिएर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर राम्ररी बुझ्दाखेरि के देखियो भन्दाखेरि विद्यार्थीको कोटाको आन्दोलन त नाम मात्रै हो त्यो, वास्तवमा त्यहाँभित्रको लडाइँ भनेको के हो भन्दाखेरि दुईवटा कुरा हो, एउटा गरिब र धनी बिचको ठुलो खाडल, अर्को बेरोजगारी। त्यसले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि त्यहाँ ठुलो दल भन्दा रहन्छन् नि मान्छेले, जनताले चाह्यो भने
सत्ता परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने त्यहाँका बङ्गलादेशका बङ्गालीहरू बङ्गलादेशवासीहरू धेरै शक्तिशाली रहेछन्। हाम्रो त वीर गोर्खा भनेर भन्थे कि अर्का घरमा गएर सलट हान्नलाई मात्रै वीर गोर्खा भएका हुन् कि साँच्चै यो देश बचाउन वीर गोर्खा छन्। कुरो बुझे होइन, हाम्रो नेपालीहरू मारवाडीका घरमा सलट हान्छ, मारवाडीको गाडी कुदाउने, मारवाडीका घरमा भाँडा बाँध्ने, हेर्नुहोस् है, तर मारवाडीको घरमा भात पकाउने चाहिँ फेरि नेपाली हुँदैन, कलकत्ताको मान्छे हुन्छ, इन्डियाको मान्छे हुन्छ, भाँडा बाँध्ने चाहिँ फेरि नेपाली हुन्छ नि, सलट हान्ने नेपाली हुन्छ, जुत्ता पुस्ने नेपाली हुन्छ, लुगा धुने नेपाली हुन्छ। कुरो बुझ्नु भनेपछि मैले उहाँहरूलाई वीर गोर्खाली भनेर कसरी भन्नु? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने साँच्चै तपाईँहरू वीर गोर्खा हो, वीर गोर्खाली हो। र हिजो नालापानी किल्लाको लडाइँमा हात हतियार बिना पनि नेपाललाई जोगाउने तागत राख्ने तपाईँ नेपाली वीर गोर्खालीहरू हो भने अब एकपल्ट निस्किनुहोस्, हाम्रो अभियानलाई साथ दिनुहोस्। यसको नेतृत्व, यो जनविद्रोहको नेतृत्व म गर्छु, म अघि बढिसकेको छु, म नडराइकन अघि बढाएको छु। त्यसले गर्दाखेरि मैले किन यत्रो लगानी गरेर म हिँडेको छु भनेर भन्दाखेरि तपाईँहरूले बुझ्नु होला, मलाई पुलिस लगाउँछु भने, प्रशासन लगाउँछु भने, थुन्छु भने, सबै गर्न म सबै गरिदिनको लागि तयारी, थुनिनको लागि तयारी, जेल बस्नको लागि तयारी, हरेक कुरा गरिदिनको लागि तयारी छु म। किन भन्दाखेरि यो नेपाल बचाउँ, नेपाली नागरिक बचाउँ भनेर लागेको मान्छे हो। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पऱ्यो भनेदेखि अब हामी एकसाथमा, जस्तो मैले अघि भने नि, सम्पूर्ण पार्टीमा पनि राम्रा मान्छे छन् भने अब आउनुहोस्। यदि राम्रो तपाईँ हुनुहुन्छ र नेपाललाई राम्रो चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हाम्रो अभियानमा साथ दिनुहोस्, भोलि फेरि व्यवस्था परिवर्तन गरेर चुनाव लड्नुहोस् न, जित्नुहोस् फेरि तपाईँहरू, प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, तर कमसेकम पनि यो व्यवस्था परिवर्तन गर्न लाग्नु, नम्बर एक कुरा। नम्बर दुई म के भन्न चाहन्छु भने तपाईँको हिजो मात्रै जापानिज खेलाडीले के भने यहाँ बेजत हेर्नुहोस् त नेपालीहरूको, रङ्गशालाको म खेल्न सक्दिनँ यस्तै कुरा भने नि, यस्तो संसारको सबैभन्दा थर्ड क्लास रङ्गशाला भनेर भनेको, त्यहाँभन्दा यो देशको प्रधानमन्त्री, यो देशका मन्त्री, यो देशलाई त्यहाँभन्दा ठुलो लात कुनै हुन्छ? एउटा विदेशको जापानको खेलाडी आएर त्यो भन्नु भनेको कति ठुलो बेजेत हो। त्यो दमकमा बनाउने बुर्ज खलिफा बनाएको छ नि जुन, आज पनि हवाईजहाजमा आउँदा हेर्दै आएको, त्यो हवाईजहाजबाट हेर्ने ऊ केपिएलले बनाएको बुर्ज खलिफा त्यही हो भनेर भन्थे, हवाईजहाजभरिका मान्छे हेर्दै हाँस्दै थिए के गरेको यो भनेर नि। त्यो बुर्ज खलिफा जस्तो नमुना थियो बनियो नि, आज यो देशमा बुर्ज खलिफा जस्तो आचार्य बन्यो नि, आश्चर्यको चिज भन्यो नि केपिएलले, एक दिन के भन्थ्यो नि, गिन्नीज बुकमा नाम लेखियो भनेर भन्थ्यो नि, दुई दुईपल्ट किडनी फेरेको भन्थ्यो नि, त्यस्तो बुर्ज खलिफा बनाउने भनेर नाम लेखियो क्या अर्को, यो त एघारौँ आश्चर्यको मान्छे हो केपी ओली, केपी ओली भन्ने मान्छे एघारौँ आश्चर्यको मान्छे, विश्वमा सातौँ आचार्य आठौँ आश्चर्य हुन्छ नि त, यो चाहिँ केपी ओली भनेको चाहिँ एघारौँ आश्चर्यको मान्छे हुन्, छक्क पर्ने मान्छे क्या, अचम्मको मान्छे क्या, कस्तो मान्छे जन्माएको छ है धरतीले, ल हेर्नुहोस् त, त्यो पैसाले, त्यो बुर्ज खलिफा बनाउने पैसाले एउटा स्टेडियम बनाइदिएको भने कत्रो इज्जत रहन्थ्यो, नेसनल इन्टरनेसनल खेलाडीहरूले खेल खेल्न पाउँथे, पाउँथे कि पाउँदैन थियो? हेर्नुहोस् त आज कुलमानलाई हालत के हालत बनाएको छ, 52 अर्ब 24 करोड रुपियाँ पैसाबाट घटाएर 22 अरब लिने भने, 22 अरबबाट घटाएर पनि तपाईँको 8 अरब लिने भने अहिले तँ पनि नतिर्ने भनेर मारवाडीहरू हिँडेका छन्, र केपी ओली त्यसमा सही थपेर हिँडेका छन्, कुलमानलाई कारवाही गर्ने, त्यो सञ्चालक समितिको मान्छेहरूलाई कारवाही गरेर निकाले, फेरि अदालतले स्टे रिस्टे गर्यो, घाम लाग्यो एकदमै स्टे अर्डर दिएर फेरि थमायो, हो कि होइन? भनेपछि मैले के भनेको थिएँ उ त्यहाँ भन्दाखेरि,
मैले जुन दिन केपी ओलीलाई नजिकबाट बुझेँ नि, के सबैभन्दा यो देशको नजिकबाट मैले बुझ्दा सबै राजनीतिक नेतृत्वसँग मैले उठबस गरेको, केपी ओली भनेको चाहिँ नीतिगत भ्रष्टाचार र यो तस्करहरूका पार्टनर हुन् भनेर भनेको पुगेन आज पुगेन। एमाले नै पनि बुझ्यो क्या, आज एमालेकै कार्यकर्ता पनि वास्तवमा मसँग हस्पिटलमा, म अस्ति 12-15 दिन हस्पिटलमा बस्दाखेरि एमालेकै साथीहरू आउँदाखेरि वास्तवमा हामीले चिनेको रहेछ, बल्ल चिन्यौँ, साँच्चै केपी ओली त मारवाडीकै पार्टनर रहेछ नि हो दुर्गाजी पो भन्छन् उनीहरू, एमालेकै मान्छे त्यसो भन्छ। अब बुझ्नुभयो तपाईँहरूले भन्दाखेरि बुझेँ भन्छ, अब बुझिसक्दा सिद्धिसक्यो मुलुक, मुलुक त सिद्धियो नि त, हो कि होइन? न मान्छेका छोरा छन्, न नाति छन् घरमा, न परिवार छ, कोही पनि छैन त, सिद्धिएको होइन स्थिति। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्न चाहन्छु भन्दाखेरि यो विद्रोह हामीले मिति मङ्सिर 7 नै तोकेका छौँ। मङ्सिर 7 पहिला पनि हामीले मङ्सिर 7 गरेका थियौँ, योपल्ट मङ्सिर 7 गतेदेखि हामी जनविद्रोह गर्छौँ। बिचमा हामी देशका हरेक ठाउँमा हामी कार्यक्रम गरेर नागरिकहरूलाई सन्देश दिने, बिउट्याउने, अघि बढाउने काम गर्छौँ। अब अर्को कुरो तपाईँहरूलाई म भन्छु, भर्खरै मातेको कुरो, अब मैले 2 फाइल खोल्न आँट्दैछु, यो फाइल मलाई खोल्न दिन्छन् कि दिँदैनन्? एउटा महाकालीको छ फाइल, एउटा अरू कुनै कन्ट्रीमा लगानी गरेको फाइल छ, अरू कुनै कन्ट्रीमा लगानी गरेको फाइलको कागजपत्र आइसकेका छ, फोटोहरू पनि आइसकेका छ। अब मैले तयारी गर्दैछु, म त्यो केही समय पछाडि म सार्वजनिक गर्दैछु राज्यको सम्पत्ति कसरी दुरुपयोग गरेको छ भनेर, र कसरी जाँदैछ भन्ने कुरो त मैले उठाएको कुरो त राजेन्द्र खेतान भाग्दैछन् होइन, अब भाग्दैछन् कि छैन हो? राजेन्द्र खेतानहरूलाई अब हामीले रोक्नुपर्छ है, पवन कल्याणहरूकालाई रोक्नुपर्छ, पवन कल्याणहरू भाग्दैछन्, तपाईँको चाहिँ नि तुलसीलाल अग्रवालहरू भाग्दैछन्, विशाल ग्रुपहरू, विनोद चौधरी, पशुपति मुरारकाहरू सबै भाग्दैछन्, केपी ओलीहरू सबै भाग्दैछन्, यी सबै एउटै पार्टनर हुन्, मोतीलाल डुगरहरू भाग्दैछन्, के अग्रवाल भनेको यिनीहरू होइन, अग्रवाल त अग्रवालै हुन् नि सबै, मारवाडीलाई अग्रवाल भन्छन्, तर कोही मुरारका, कोही सहराब, कोही के, यिनीहरूको पनि अब हाम्रो जस्तै नाम त छ नि त, तर यिनीहरूको जात भनेको के हो भन्दाखेरि नि तस्करी। मारवाडीले नेपालमा आएर चोर्न मात्रै सिकायो क्या, अब म आज पनि भन्छु, बिजुलीको पैसा हो, हामी अन्धकारमा बसेर 18 महिना लोड सेडिङमा बसेर उद्योग धन्दा कल कारखाना रोजगारको कुरो छ, चलाओस् भनेर, उद्योग धन्दा चलाओस् भनेर दिएको लाइनको पैसा नतिर्ने, त्यो पनि सस्तोमा दिएको, हामीले 11 युनिट तिरिया छ, उनीहरूलाई 5.5 दिएको, हेर्नुहोस् आज मैले के भनेको, त्यो पैसा उठाएर कम्बोडियामा लगाएको लगानी, दुबईमा लगाएको लगानी यहाँ ल्याएर त्यो गरिबको ऋण तिर्दैन, तपाईँहरूको ऋण तिर्दाखेरि तपाईँहरू बाँच्नुहुन्छ कि हुँदैन नागरिकहरू? मैले त्यो पो भनेको त, मैले यो सरकारलाई तिमीहरूको घर जग्गा जमिन दिएछ भनेको होइन नि, तिमीहरूले भ्रष्टाचार गरेको पैसा दुबईमा लगेर राखेको पैसा, हेर्नुहोस् दुबईको पैसा त, यो व्यवस्था परिवर्तन भयो भने दुबईको पैसा यहाँ ल्याइन्छ, ल्याउँछ, दुर्गा प्रसादले ल्याउन सक्छ भनेर नि, के भयो त मलाई थाहा छ, अहिले राजेन्द्र खेतानले सबै साउदी अरब र सिङ्गापुर ल्यान्ड गराएको छ पैसा, किनभने त्यहाँ त्यो देशलाई यति पैसा भनेको नि पिनट्स जस्तो उसले पठाउनलाई सहयोग गरिदिन्छ, हाम्रो देश टाट पल्टाएको छ नि त पैसा त, र यो मारवाडीहरूले यति नराम्ररी मारवाडी र मारवाडीका पार्टनरहरू जस्तो 16 परिवार मारवाडी, फेरि सबै मारवाडी होइन, 16 परिवार मारवाडी, 10 नेपाली छन् र 30 नेता छन्, यिनीहरूले लट्टीपट्टी गरेर सिद्ध्याएको छ देश। त्यसले गर्दाखेरि अब आउने मङ्सिर 7 गतेको हाम्रो जनविद्रोहलाई 7 दिनको लागि म यो बाटामा अहिले जो आन्दोलन गरिराख्नु भएको छ, जो तपाईँको चाहिँ नि अहिले कराएर हिँडिराख्नु भएको छ सबैजनालाई, होइन साँच्चै देश बनाउने भने नि विभिन्न झुन्डबाट नहिनु, सक्नुहुन्छ तपाईँहरू नेतृत्व लिनुहोस् म 7 दिन्छु, होइन भनेदेखि म नेतृत्व लिन्छु तपाईँहरू आउनुहोस्, एउटालाई एउटा झुन्ड बनाएको छ, अर्कोलाई अर्को झुन्ड बनाएको छ, अर्कोलाई अर्को झुन्ड बनाएर माइती गएर मन्दिरमा गएर उफ्रेर पनि हुँदैन,
हुन्छ त ल भन्नुहोस् त उफ्रे होइन माइती घर मण्डलामा धेरैपल्ट उफ्रे नि त साथीहरू उफ्रेर केही उपलब्धि छ त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने मङ्सिर सात पोहोरको मङ्सिर सातलाई बिर्स्याउने हामीले आन्दोलन गर्नुपर्छ जनविद्रोह गर्नुपर्छ त्यसको तयारी अहिलेदेखि गर्नुपर्छ र यिनीहरूले अहिले सबैभन्दा ठुलो डर केपिएललाई के को भन्दाखेरि दुर्गा प्रसाईको दुर्गा प्रसाईको अरूसँग उनीहरूलाई डर छैन त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजना देशमा रहनुभएका विदेशमा रहनुभएका सबै साथीहरूलाई तन मन धनले होइन सहयोग गरिदिनुहोस् यो देश बचाउँ तपाईँहरू उताबाट फर्केर आउँदाखेरि देशै रहेन भने नि कहाँ गएर बस्नुहुन्छ तपाईँहरूको पैसा नै रहेन भने आखिर त्यहाँ पनि गएर तपाईँहरू एनआरएन भएर बस्नुभएको छ दुई नम्बरी भएर यहाँ पनि तपाईँ मारवाडीको गुलाम भएर दुई नम्बरी भएर बस्नुभएको छ मारवाडीको सामान बेचेर त्यसले गर्दाखेरि यी तस्करहरूलाई जबसम्म हामीले लखेट्दैनौँ तबसम्म हाम्रो गुन्जाइज हुँदैन र म नेकपा माओवादीको जनार्दन शर्माको कुरो सुन्नुभयो प्रचण्डहरूको कुरो सुन्नुभयो वर्षमानको कुरो सुन्नुभयो सुन्नुभयो नि ल्याइदियो होइन नयाँ नेपाल ल्याए होइन स्विजरल्यान्ड बनाउँछु भनेर बनाइदिए होइन स्विजरल्यान्ड बनाएको देशमा अहिले थानकोटबाट उता चितवन पुगेर फर्किँदैन मान्छे स्विजरल्यान्ड बनाए अरे समृद्ध नेपाल सुखी नेपाली भन्छन् केपी ओली ऊ त्यहाँ के भन्छ ऊ त्यहाँ धुली खेल पुगेर आउँदैन मान्छे अहिले बिहान गयो भने बेलुका फर्किँदैन समृद्ध नेपाल सुखी नेपाली होइन नि समृद्ध मारवाडी सुखी एमाले कुरो बुझे होइन हो नि समृद्ध मारवाडी सुखी एमाले अनि एमाले जम्मै मारवाडीको पार्टनर हो तपाईँको त्यो योगेश भट्टराई महेश बस्नेत त्यो के नाम जति आउँछ नि यहाँ ईश्वर पोखरेल शङ्कर पोखरेल कोनी के विष्णु पौडेल सबै त यिनीहरू बाल मन्दिर खाने ललिता निवास खाने खोलाका जग्गा खाने गिरीबन्धु खाने अनि त्यहाँबाट चाहिँ नि अलिअलि भएका राम्रा तरुनी यिनीहरूकै यिनीहरू आइएनजिओ एनजिओ यिनीहरूकै बन खाने यिनीहरू पेप्सिकोला टाउन प्लानिङ एउटा नेताले चारवटा सिम राखेको छ तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु प्रदेश सदस्य बनाइदिन्छु भनेर यिनीहरूका पार्टीमा हिँडेका अपार्टमेन्टमा राखेको छ होइन अपार्टमेन्टमा राखेको छ यिनीहरूका अनि यिनीहरूका पार्टीमा हिँड्ने नेता नेतिनीको कुरो के गर्नु होइन अघि मैले एउटा हेरेको थिएँ क्या ट्विटर एउटा केटी प्रचण्ड बनाएको रहेछ एउटा केटा प्रचण्ड बनाएको रहेछ क्या प्रचण्डी प्ल भिएस प्रचण्ड बनाएको रहेछ क्या यिनीहरू त्यस्ता हुन् केपी ओलीको त अब केपी ओली भनेको त तस्करको नाइकेरे हो नि हेर्नुहोस् त ए धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ कुलमानले त फर्जी बिल पो पेस गर भन्छ ल हेर्नुहोस् त गरिबको सय युनिट सिरुनको पैसा मिना गरिदिनु नि होइन लघुवित्तको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ न त मारवाडीको मिना गर्नुभन्दा त्यो चाहिँ नगर्ने र म सम्पूर्ण पब्लिकलाई के भन्छु भने सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई बिजुलीको बिल नतिर्नुहोस् त तपाईँहरू तपाईँहरूको कसको पार्छ कसैले नतिरौँ त ल भदौ 1 गतेदेखि बिजुलीको बिल नतिरौँ भदौ 1 गतेदेखि कर नतिरौँ माडेहरूले तिर्दैनन् भने हामी पनि नतिरौँ र म हाम्रा अभियन्ता साथीहरूलाई अर्को कुरा पनि भन्छु यो बिजुलीको बिल नतिर्ने मारवाडीहरूलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ ती समातेर चप्पलको माला लाउनुहोस् है अब त्यो कार्यक्रम चाहिँ तपाईँहरूले अघि बढाउनुहोस् झोलामा चप्पलको माला बोकेर हिँड्ने हो एउटा क्यामेरा खिच्ने लग दलिहाल्ने पवन कल्याण होस् कि तुलसीलाल अग्रवाल होस् चप्पलको माला लगाएर घुमाउने यिनीहरूलाई यो देशमा बस्न दिनु हुँदैन यिनीहरूलाई हामीले बस्न दियौँ भने 34 वर्षमा यो देशको हालत यस्तो बनाएको छ अब 34 अब 30 वर्ष बस्यो भने नि यो देश नि भोलि कुनै पनि देशले भाडामा पनि लिँदैन भाडामा पनि लिँदैन त्यो स्थितिमा पुर्याउँदैछन् यिनीहरूले भएका चिजहरू गरेर बेचेर नतिरेर अब अहिले आए स्टक एक्सचेन्जको कुरो त्यो दीपक भट्ट भन्ने एउटा बिचौलिया छ मलाई उहाँ दिल्लीमा भेट्न पुगेको थियो है दिल्लीमा मलाई भेट्न पुगेको थियो
च्याडकीपुरी त्यो लीला होटल लीलामा मलाई भेट ए लीलामा मलाई भेट भएको थियो हामी सहयोग गरिदिन्छौँ भनेर म भनेको राम्रो मान्छे म भनेको महान मान्छे भन्थे मलाई उसको सबै राजलीला थाहा थियो अब अहिले नयाँ स्टक एक्सचेन्ज खोलेर डुब्दै गरेको कम्पनी अहिले सेयर बजारमा छ नि अहिले त अहिले हामीले केही बोलौँ भने माफिया भन्छन् ए यसलाई केही आउँदैन जम्मै जाँदैछ भन्छन् डुब्दै गरेका कम्पनीको आइपिओ जारी गरेर सेयर जारी गरेर त्यो पनि पैसा उठाएर यिनीहरू भाग्दैछ हेर्नुहोस् त ल बुल भयो भन्छन् के को बुल बुल भनेको के हो साँडे होइन होइन लास्टमा साँडेको पछाडिको पाउँछ नि यिनीहरूले त्यो बुल हुन्छ नि बुल भन्नेको हातमा चाहिँ साँडेको पछाडिको पर्छ साँडेमाथि चढेर मारवाडी भाग्छन् पैसा जति लिएर बुल बुल भन्नेले नि बल खेलाउँछन् भरे हेर्दै जानुहोस् न हेर्दै जानुहोस् सेयर बजारमा नि सेयर अहिले हाँस्दैछन् तपाईँको डुब्ने भनेको नेपालको ब्याङ्क र सेयर बजार हो तपाईँलाई एउटा कुरो मान्नु न आज यो देशमा 8% 9% ब्याज कसको कारणले आएको भन्नुहोस् त दुर्गापरसाईको कारणले आएको हो कि होइन यो अभियान मैले चालेको थिएन भने नि आज 8% 9% 10% ब्याज आउँथ्यो 22% पुर्याउँदै थिएँ तस्करहरूले आफूले 4% चलाएर पैसा लघुवित्तको हेर्दै जानुहोस् मैले भनेको कुरा मानिदिने हो भने अब 2 वर्ष पैसा नलिदिउँ भनेदेखि 5% ब्याजमा तपाईँहरूले 5% पैसा पाउनुहुन्छ 5% पैसा पायो भने जसले पनि पैसा लिएर काम गर्न पाउँछ नेपालीहरूले तस्कर लखेटौँ न पहिला यी मारवाडीहरूलाई यी नेता लखेटौँ न पहिला कोही विदेशै जानु पर्दैन विदेशमा भएर फर्केर आउनु त 5% पैसा लिने वातावरण दुर्गा प्रसाईले बनाउँछ लघुवित्तको ऋण पनि मिना गराउँछ सहकारीको ऋण पनि मिना गराउँछ 20 लाखभन्दा मुनिको त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यही भन्नलाई आज मैले पत्रकार सम्मेलन गरेँ ए यो 5 वर्ष हेर्नुहोस् केपी ओली कति जाली हो मान्छे ल हेर्नुहोस् सबै कुरा खाइसकेर के भन्छ भने सौ चुवा खाके मुसी गई हसरत भन्छ नि है ए बित्री बिल्ली गई हत भन्थ्यो नि बिल्ली हजको चली भन्छ नि 100 वटा मुसा खाएर बिल्ली चाहिँ हजमा गयो अरे क्या मन्दिरमा गयो क्या केपी ओली अहिले पवित्र हुनलाई 5 वर्षभन्दा अगाडि जति पनि भ्रष्ट गरेका छन् त्यो नखोज्ने हदम्याद हुन्छ अरे भ्रष्ट गरेको हदम्याद हुन्छ ल भन्नुहोस् त 3 पुस्ते त्यसको बाउले गरेको छ नि केपी ओलीले गरेको ऊ छ नि केपी ओलीको पनातीलाई भए पनि समातेर असुल्नुपर्छ कस्तो अवमान गरेको दुर्गा प्रसाईले गरेको छ भने नि दुर्गा प्रसाईको नातिबाट पनि असुल्नुपर्छ त्यही सम्पत्ति होइन यिनीहरूको कुरा धेरैका यो व्यवस्था परिवर्तन गर्न मलाई साथ दिनुहोस् न उज्यालो हुँदाखेरि म यिनीहरूलाई मैले अस्ति भन्न कुन बाटोबाट बाघले शिकार गर्छ नि कसरी शिकार गर्नु छ गर्दनमा समातेर किलकिलेमा समातेर लगेर दमकको टावरमा झुन्याएर देखाइन्छ हो यी नेताहरूलाई कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ नि बुल खोल्नेले बुल बोकेर हिँड्नेले बल भेट्छन् होइन तपाईँहरूले के बुझ्नुहोस् भने यो सेयर बजारमा जतिले पनि अहिले लगानी गर्दै हुनुहुन्छ नि ऋण गरेर साना लगानीकर्ता सबै डुब्दैछन् सबै आइपिए डुब्दै कम्पनी सबै छैन कम्पनी बन्द भइसक्यो आइपिए जारी गरेर छ नेपालीको पैसा छैन माई पनि छैन बाप पनि छैन अनि यस्तो पनि हुन्छ त्यसले गर्दाखेरि ऊ राजेन्द्र खेतानले आइपिए जारी गरेर सबै बेचिसक्यो अब राजेन्द्र खेतानको एउटा सिद्धार्थ एउटा लक्ष्मी ब्याङ्क भन्ने छ त्यसको पनि उत्यो त्यो त लिए पनि नलिए पनि मतलबै भएन यो मान्छे भाग्दैछ यो सँगसँगै पवन गोल्यान तुलसीलाल अग्रवाल सबै मान्छे मुङ्सिर पुस माक्सिमममा भाग्दैछन् भाग्ने तयारीमा छन् त्यसले गर्दाखेरि हामीले मुङ्सिरमा जनविद्रोहको घोषणा गरियो जनविद्रोहको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एक ठाउँमा उभिएर आवाज बुलन्द गर्न चाहन्छु र रह्यो अर्को कुरा हेर्नुहोस् आफ्नो धर्म नहुँदा के हुँदो रहेछ आज नेपालीहरूको हिन्दूहरूको के भयो संसारमा इसाईको देश हुने मुस्लिमको देश हुने क्रिस्चियनको देश हुने जैनको देश हुने बुद्धको देश हुने हिन्दूको देश नहुने हिन्दू भनेको के हो भन्छन् होइन बम लठकहरूले त त्यही त भन्ने हो नि त होली वाइनवालाहरूले वहाँ गएर खानेले आज धर्म सकिँदाखेरि के भयो त्यो धर्मको प्रचार गर्ने पहेँलो लुगा लाउने एकजना त्यो धर्मगुरु ती पुष्कर गुरुलाई लगेर अनावश्यकमा थुनेको छ
रामबहादुर बमदललाई लगेर फसाए हेर्नुस् त त्यसले गर्दाखेरि अब छिमेकी मुलुक भारतले पनि नि एक अरब हिन्दुस्तान भएको हिन्दू भएको ठाउँ त्यहाँ है आज बङ्गलादेशको हालत देखे होला नि हिन्दूहरूलाई झुन्याएर मारेको तपाईँ हामी नेपालीलाई पनि यहाँ झुन्याएर मार्दैछन् हाम्रा चेलीबेटीहरू बलात्कार गर्दैछन् त्यसले गर्दाखेरि यो देशलाई सम्पूर्ण नागरिक मिलेर हिन्दू राज्य कायम गराउन आवश्यक छ त्यसले गर्दाखेरि यो पहल कदमीमा सम्पूर्ण हिन्दूवादी शक्तिहरू सम्पूर्णलाई म एक ठाउँमा आह्वान गर्न चाहन्छु र आउनुहोस् एक भएर यो देशलाई हिन्दू राज्य कायम गरौँ हिन्दू राज्य अहिले गरिबी भइरहेर सबै क्रिस्चियनहरूले पैसा दिएर नि सबै तपाईँको चाहिँ नि यहाँ हाम्रो छन् नि केही साथीहरू अब यहाँ जात त नभनौँ सबैलाई क्रिस्चियन बनाएको रहेछ एक ठाउँमा चर्चमा तपाईँको चाहिँ नि चर्चमा ऊ गरेर बसिराखेको अरे प्रे गरेर बसिराखेको अरे भूकम्प गएपछि निस्किँदा चाहिँ राम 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 भनेर भागेको छ क्या भनेपछि त्यस्तो त त्यहाँ देखियो नि त के त पैसाको क्रिस्चियन रहेछन् पैसा खानुभयो आउनुहोस् यो हिन्दू धर्मलाई बचाउँ हो कि होइन लास्टमा रामै चाहिन्छ होइन रियल्ली यता कता सिन्धुपाल्चोकतिर नि चर्चमा प्रे गर्दै थिएँ अरे भूकम्प गएपछि नि राम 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 भन्दै कुदेका अरे धरानको धरानको भन्ने त्यही हो आमा भन्ने शब्द हो राम भन्ने शब्द हो कि होइन त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो क्रिस्चियनहरूको मिसन सहितको धर्मको धेर हो क्या ज्यादा थियो मुक्ति भनेकै क्रिस्चियनमा छ अरू त सैतान पनि भन्न थाल्छन् यिनीहरू अनि त्यस्तो पनि हुन्छ त्यसले गर्दाखेरि सम्पूर्ण हिन्दू अवलम्बीहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण देशमा रहने विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा भन्दै अब तपाईँहरूको चाहिँ मैले बिदा लिएँ अहिलेलाई र हामीले मङ्सिर 7 गतेलाई आन्दोलनको घोषणा गऱ्यौँ जनविद्रोहको यसमा हामीलाई तपाईँहरूले साथ दिनुपर्छ